हाम्रो भान्सामा प्रयोग हुने हरेक दिन प्रयोग हुने गोलभेडा कसरी यति आकर्षक बनाइदो रहेछ हेर्नुहोस् ल हेर्नुहोस् हरियो मटर खाउँ खाउँ लाग्ने मटर कसरी हरियो बनाइदो रहेछ हेर्नुहोस् दर्शकहरू प्रत्यक्ष कसरी हामीले देख्दाखेरि खाउँ खाउँ लाग्ने खरबुजाले यति रातो बनाइदो रहेछ हेर्नुहोस् मनलाई लोभ्याउने तर शरीरलाई नष्ट पार्ने मासु पसलमा जाउँ कति पोटिलो पोटिलो त्यसका बडीहरू तर कसरी त्यो पोटिलो बनाइँदो रहेछ विष हालेको तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ हेर्नुहोस् भान्टा कति खाउँ खाउँ लाग्ने निलो त्यस्तै कसरी बोटमा नै फर्सी र लौकालाई यति हरियो र ताजा देखाइँदो रहेछ तर तपाईँ र हाम्रो स्वास्थ्यलाई स्लो पोइजन कसरी मिसाइराखिएको छ तपाईँ देखिरहनु भएको छ दुधमा चुप्पी चुप्पी तपाईँ र हामीले खाने पाउरोटी हेर्नुहोस् कसरी बनाइदो रहेछ चियामा सरप सरप चोबेर खाँदाखेरि मजा त आउँछ तर यसले शरीरलाई कति हानि गर्दो रहेछ हेर्नुहोस् चाउमिनमा मजाले मिसाएर खाने सस कसरी तयारी हुँदो रहेछ हेर्नुहोस् रातो तपाईँ मलाई खाउँ खाउँ लाग्ने लिची कसरी चाहिँ रातो न रातो बनाइदो रहेछ देख्नुभयो नि जसले हाम्रो खरबौँमा किन्न नपाइने स्वास्थ्यलाई हानि पुऱ्याइ राखेको छ हेर्नुहोस् तपाईँ लौकाको तरिका त्यस्तै छ बोटैमा अब तपाईँ र हामी बिस पिइरहन जरुरी परेन के दर्शकहरू अब हामीलाई अलरेडी हाम्रो भान्सामा नै बिस यसरी पठाइन्छ लोकल दुध तपाईँ मजाले लोकल दुध भनी लोभीले ठेक्नुहुन्छ नि हेर्नुहोस् खोलाको पानी कसरी मिसाएर लोकल दुध तपाईँ र हाम्रो घर घरमा आउँदो रहेछ फोहोर पानी हेर्नुहोस् खोलाको रातो मनै लोभ्याउने एप्पल स्याउ स्वास्थ्यको लागि दामी हेर्नुहोस् त कसरी बनाइदो रहेछ कसरी चाहिँ त्यसमा विभिन्न किसिमको अखाद्य पदार्थ मिसाइदो रहेछ यसकारण दर्शकहरू खरौँमा घर बारी सम्पत्ति म सबै दिन्छु तर मलाई बचाउनुहोस् भन्दा पनि किडनी फेलियर मुटुको रोग दम भोमिटिङ अनि आलस्यता अनि लिभरको समस्या यी सबै समस्याहरूबाट हामी चाहिँ उम्किन सकेका छैनौँ र अबदेखि हाम्रो जीवन चाहिँ हाम्रो भान्सा पनि नाश पार्नको लागि स्लो पोइजनको रूपमा आइराखेको छ यस्तै यस्तै भिडियोको लागि तपाईँले